उपसमिति को प्रतिवेदनलाई समितिले पारित गरी सम्बन्धित पक्षलाई काम गर्न सक्यौँ कति काम गर्न सकेका छैनौँ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई धन्यवाद। अब बोर्डको अध्यक्षज्यू लगायत पनि निर्णयमा बाबुको हक र नियन्त्रण नहुने हुँदा शेर पदाधिकारीहरूको लागि आचार संहिता बनाई लागू गरिएको छ। आचार संहिता एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गर्ने सन्दर्भमा हामीले अध्ययन कार्य सम्पन्न गर्यौँ। सम्बन्धमा अध्ययन गर्ने हाम्रो पहिला सुरुमा अध्ययन गर्ने हाम्रो युवा खरिद बिक्रीमा निज विवाहित छोरीको निजी निर्णय लिने बजारबाट खरिद गरिदिन सक्ने व्यवस्था हुनको निम्ति अप्सनमा त्यस्तै नेपालको लागि नयाँ संस्कृति सभा सङ्घीय प्रतिनिधि सभा समितिका माननीय सदस्य परमेला राई कर्मचारी पनि भएको हुनाले उहाँलाई पनि यो लागू हुन्छ। यस सन्दर्भमा परिवार भन्नाले कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी छोरा अविवाहित छोरी धर्मपुत्र अविवाहित धर्मपुत्री का बाबु आमा र सौतानी आमा सम्झनुपर्ने र सो शब्दले पुरुष कर्मचारी हकमा निजको बाबुतर्फको बाजे बजै तथा महिला कर्मचारी हकमा निजको सासु ससुरा समेत जनाउने व्यवस्था रहेको छ। यस व्यवस्थाले विवाहित छोरीलाई परिवारभित्र समावेश नगरेको हुँदा निजले कुनै पनि निर्णयमा बाबुको हक र नियन्त्रण नहुने हुँदा सेयर खरिद बिक्रीमा निज विवाहित छोरीको निजी निर्णय लिने हक रहने र स्वतन्त्र रूपले कार्य गर्न सक्ने देखिन्छ र यही कुरा हाम्रो बोर्ड व्यवस्थापनमा व्यापक रूपमा छलफल भयो र हामीहरूले छलफल गर्दाखेरि यो किसिमको कुनै किसिमको कुराहरू रिलेट गर्न नमिल्ने स्थिति हामीले देखिसकेपछि एकमतका सहित हामीले माइन्युट गऱ्यौँ। माइन्युट गरेर अर्थ मन्त्रालयमा यसको जवाब स्पष्टीकरण होइन काइन्डली सबैको एउटा इन्फर्मेसनमा रहोस् स्पष्टीकरण होइन स्पष्ट गरेर हामीले त्यो पठाएका छौँ। वास्तवमा यो अहिले जुन हुने गरी सबैले एक कसैले जिताउने हराउने भन्ने कुरा राय सुझावलाई प्रतिष्ठा गरिसकेका छौँ। नेप्सेबाट यसको लागि उनीहरूको धेरै मलाई अब अझै बुझ्न धेरै छ धेरै अब यो चाहिँ अलिकति मसँग पनि सम्बन्धित भएको हुनाले म आफै चाहिँ नराखौँ मेरो हालिएको छ र सर्वप्रथम त तपाईँहरूले यो भन्ने कुरा हामी सबैको ध्येय उद्देश्य हो त्यसमा कतै कमजोरी भएको छ भने त्यो कमजोरी चाहिँ यो कुरा चाहिँ प्रकाश पारिदिनुको निम्ति हाम्रो उपकार्यकारी निर्देशक डाक्टर करणको लागि र त्यो यो जुन बोर्डको समस्या त्यो प्रणाली चाहिँ कसरी चलिरहेको छ ब्रोकरहरूको भनाइ के छ भनेदेखि हामी मै संलग्न भएको क्षेत्रमा नै मेरा नजिकका मान्छे संलग्न भयो भनेदेखि त केही न केही कुरा त उठ्ने हो नि त्यसलाई कसरी हल गर्ने अहिले कानुनमा छैन भने उन्मुक्ति पाइएला तर अबका कानुनहरूमा त्यो कुरालाई अथवा आचार संहितालाई कसरी गर्ने भन्ने कुरा चाहिँ यो प्रश्न हो। यो प्रश्न तपाईँहरू सबैलाई हो तपाईँहरूलाई एउटा कुरा म समितिको तर्फबाट भन्न चाहन्छु तपाईँहरू एउटा राष्ट्र बैङ्क जस्तै नियमनकारी संस्था हो राष्ट्र बैङ्कले एउटा सुविधा प्रयोग गर्ने तपाईँहरूले अर्को दुई नम्बरी सुविधा प्राप्त गर्नुभएको छ भने त्यसमा समितिले ऐनमै प्रावधान राखेर तपाईँहरू ढुक्कले काम गर्न सक्ने नियमनकारी जस्तो छाती लिएर हिँड्न सक्ने परिस्थिति निर्माण गर्नको निम्ति यो समिति प्रतिबद्ध छ त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ र त्यसमा लाग्ने पदाधिकारी कर्मचारी सबै नियमनकारी नै हो त्यही अनुसार त्यो नियमनकारीको भूमिका चाहिँ तपाईँहरूले निर्वाह गर्नुभयो भने यो अहिले 40 अरबभन्दा माथि गइसक्यो क्यापिटलाइजेसन अब यो त यसै गरी अगाडि जाने हो भने अरू धेरै क्षेत्रहरू अब हामी 2-3 क्षेत्र बढाउँदैछौँ अब तपाईँको अभौतीकरण गर्दैछौँ ऋणपत्रलाई पनि अनि वस्तु विनिमयको कारोबार पनि आउँदैछ भनेपछि अरू औजारहरू पनि आउलान् भेन्चर क्यापिटल पनि अरू अरू उपकरण पनि आउँदै गर्दाखेरि यसको कारोबार चाहिँ अब यो 100 खरबबाट छिट्टै नाग्नेवाला छ त्यसै गरी गयो भने सुधारका क्रम पनि यसै गरी विश्वासिलो वातावरण बन्दै गयो भने धेरै अगाडि जान्छ र नियमनकारी निकाय चाहिँ हामी नियमनकारी निकायका मान्छे हौँ भनेर चाहिँ गर्वका साथ जान सक्ने परिस्थिति कतै पनि एकदम शिर चाहिँ नि नझुकाइकन जसलाई नियमन गर्न पर्ने हो ती यसो चाहिँ नि गएर खोइ तिमीहरू चाहिँ अलि धनी छौ हामी त गरिबै छौँ भन्ने नभन्ने परिस्थिति निर्माण गर्नको निम्ति समितिले के गर्नुपर्ने हो संशोधनमा आएको पनि छ ऐन अब त्यसले पुगेन भने सरकारलाई भन्नु पर्ला कहाँ भन्नु पर्ला हामी गर्छौँ हामीले त्यसै सन्दर्भमा अरू नियमनकारीको सन्दर्भ पनि यो कुरा चाहिँ नि हामी गरौँला र यो सन्दर्भमा चाहिँ अब समितिले हामी अलिकति छलफल गरौँला यो अलिकति बजारमा जसरी आएको छ यो बजारमा नेगेटिभ ढङ्गले मात्रै
आयो भनेर पनि नबुझौँ, तर बजारमा ल्याउनेहरूको बारेमा पनि मेरो भन्नु छ। ल्याउनेहरू पनि कति इथिकल हुने भन्ने कुरा चाहिँ ल्याउनेहरूले पनि विचार गर्नुपर्छ, किनभने यो संवेदनशील बजार हो। आफ्ना स्वार्थ अनुकूल मात्रै ल्याउने होइन कि बजारलाई अगाडि बढाउनको निम्ति चाहिँ नि यसले राम्रो गर्न सकोस् भन्ने कुरातर्फ ध्यान दिनुपर्छ, र यो कुरातर्फ नै सोचेर हामीले आर्थिक पत्रकारहरू जसले यो कुराको रिपोर्टिङ गर्छन् उहाँहरूको पनि आचार संहितामा प्रवेश गराउनुपर्छ कि भन्ने कुरा पनि त्यस बेला छलफल भएको थियो। राख्यौँ राखेनौँ त मैले त्यो बेला अलिकति छलफल भएको थियो, र त्यो चाहिँ भित्री सूचना त पत्रकारहरूको बिचमा पनि हुन्छ, उहाँहरू स्वयं चाहिँ सम्प्रेषण गर्ने मात्रै हो कि कारोबारमा संलग्न हुन पाउने कि नपाउने, यो कुरा चाहिँ हामी राख्ने कि नराख्ने, तपाईँहरूको पनि अब यो क्षेत्राधिकार हामीले त सिफारिस गर्ने हो, तपाईँहरूको क्षेत्राधिकारभित्र पनि पर्छ। अब त्यसैले गर्दा त्यो कुरालाई समेत विचार गरेर अगाडि बढ्नुपर्छ, र हामी समितिमा छलफल गर्छौँ र छलफल गरिसकेपछि एउटा निष्कर्षमा पुगौँला, र तपाईँ हामी सबैलाई हुने गरी सबैले एक कसैले जिताउने हराउने भन्ने कुरा प्रमुख कुरा होइन, यसलाई कसरी हामी चाहिँ नि सबभन्दा राम्रो बनाउन सक्छौँ भन्ने कुरा हामी सबैको ध्येय उद्देश्य हो। त्यसमा कतै कमजोरी भएको छ भने त्यो कमजोरी कस्तो हो त्यसबारेमा पनि हामी छलफल गरौँला, र यस विषयमा उठेका केही जिज्ञासाहरू मान्यज्यूहरूबाट आयो, सचिवज्यूले पनि राख्नुभयो, काम गर्न सक्यौँ कतै काम गर्न सकेका छैनौँ त्यसको बारेमा चाहिँ होइन, त्यसलाई यसमा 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 मैले एउटा कुरा यहाँहरूलाई राखेँ, पदाधिकारीहरूको लागि आचार संहिता बनाइ लागू गरिएको छ, आचार संहिता एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गर्ने सन्दर्भमा हामीले अध्ययन कार्य सम्पन्न गर्यौँ, बजारमा पनि किनबेच गर्न पाउँछौँ अहिलेको कानुनअनुसार, दोस्रो बजारमा पनि पाउँछौँ, सम्बन्धमा अध्ययन गर्ने हाम्रो पहिला सुरुमा अध्ययन गर्ने हाम्रो यो रणनीति मिल्दैन, यसरी व्यवहार मिलाउने कुरा के हुन्छ सो मलाई थाहा हुने कुरो भएन, त्यसमा पनि छोरीको घर परिवारले किनेको सेयर वा विवाहित छोरीले आफूले किनेको सेयर प्रचलित कानुनले म बोर्ड अध्यक्ष भएकै नाताले किनबेच गर्न कानुनले बन्दोबस्त पनि लगाएको छैन है, त्यो मिलेन। अब म बोर्ड अध्यक्ष भइसकेपछि अहिलेसम्म ऐन कानुनले परिवारको योले गर्न मिल्दैन है भनेको कुरा छ, त्यो कुरा म मान्छु हो, त्यसले पुगेन भने राखौँ हामी कहाँसम्म कुन लेभलसम्म जाने, अहिले सभापतिज्यूले पनि भन्नुभयो मेरो विवाहित छोराछोरीलाई पनि राख्ने हो कि मेरो ज्वाइँलाई पनि राख्ने हो कि मेरो सासू ससुरालाई पनि राख्ने हो कि अथवा मेरो नाति पनातीसम्म राख्ने, कुन लेभलसम्म हामी जानुपर्छ, यो यदि ऐन कानुन चाहिन्छ भने बनाऊँ, त्यो बनाउने कुरामा हामीले कानुन बनाउने हो नि त होइन, तर कुरो उठ्यो, कुरो किन उठ्यो भने ऊ मेरो छोरी भएको नाताले कुरा उठ्यो, तर मेरो छोरीमाथिको अधिकार कति हो त भन्ने कुरा पनि त हेरिदिनु पऱ्यो होइन, त्यसलाई यसमा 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 मैले एउटा कुरा यहाँहरूलाई राखेँ, अब उनले उनको घर परिवारले प्राथमिक बजारमा पनि किनबेच गर्न पाउँछ अहिलेको कानुनअनुसार, दोस्रो बजारमा पनि पाउँछ, ओटिसी बजारमा पनि पाउँछ, यो कानुनले दिएको अधिकार उनीहरूलाई दिएको अधिकार हो, यो उनीहरूको सम्पत्ति किनबेच गर्ने संवैधानिक अधिकार पनि हो, यो कारोबार म आफैले गरेको होइन र म आफैले गरेँ जस्तो जुन प्रसारण गरेको छ यो कुरा गलत हो है, यति कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। उपसमितिको प्रतिवेदनलाई समितिले पारित गरी सम्बन्धित पक्षलाई कारमा बजारबाट खरिद गरिदिन सक्ने व्यवस्था हुनको निम्ति अप्सनमा त्यस्तै नेपालको लागि नयाँ संस्था मान्य सदस्य परमेला राई प्लट अथवा जालसाजी अथवा धोखाधडी अथवा भित्री सूचना रचनात्मक होलान् व्यवस्थापकीय होलान् कार्यशैलीगत होलान् विभिन्न सुझावहरू उपसमितिको प्रतिवेदनलाई समितिले पारित गरी सम्बन्धित पक्षलाई हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ, हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।